हेलो साथीहरू, वेलकम ब्याक टु आवर च्यानल आरजे ब्लग्स। आरबाट यो मान्छे हो, यो मान्छेलाई म आरबाट हटाइदिन्छु। बोल्दै बोल्दैन जहिले नि। हाल चाहिँ यहाँ बारीमा है, देखिसक्नुभयो होला। बाटो त ठिक ठिकै रहेछ है, त्यति साह्रो झार उम्रेर रहेनछ। हेन साथीहरू, हाम्रो मकै खाने बेला भयो, खाने बेला भयो हाम्रो मकैहरू। तर यसपालि अलिक गतिलो भएन जस्तो फिल भयो मलाई। एकताको कति राम्रो भयो हाम्रो मकै, ठिकै छ छन् त। हिँड्ने बाटो नि ठिक ठिकै रहेछ, नभए त गिजी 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 झार उम्रेर भइरहनुहुन्थ्यो। अस्ति हामी आएर सफा गरेर गएको नि त, त्यही भएर ठिकठाकै रहेछ। झरी परेछ साथीहरू, झरी परेछ, के गर्ने यस्तै छ। भित्रको बोट त सुके छ त, यहाँको बोटहरू त सुके छ त, बोट चाहिँ सबै सुकेको। फेरि मकै त फेरि उनी छ त, माथि चाहिँ छ के, तल तल सुकेको, माथि चाहिँ हरियो के खाले भएछ त। यतिसम्म सुकेछ, अब यहाँबाट हरियो जाऊ। त्यो ढलेको बोटहरू त कुहियो होला है, त्यहीँ पानीले ल्यात्र प्यात्र भएर सब तल तल सुकेर आइसक्यो बोट। ल, हामी चाहिँ अब एकछिन यहाँनिर सफा सुग्घर गर्छौँ है, जङ्गल फाँड्छौँ, त्यसपछि भेटौँ ल। ल, हाम्रो मकै चाहिँ खाने बेला भएछ है। अब हामीले रोप्दाखेरि यहाँनिर यता मकै अनि यो बिचको बाटोमा चाहिँ हामीले के अरे बेसार र अदुवा भएर छोडेको थियो। त्यसपछि यता पाटोमा छ, अब हामी चाहिँ आज यो पाटको सबै काटिदिने हो। हजुर, यो पाटको सबै काटिदिने हो। जस यहाँ बाटो बनाएर एक क्लट काटेर चाहिँ लिएर जान्छौँ। तल उयो बेसारको बोटहरू हेर है, त्यसपछि अरू दिन फेरि आएर काट्छौँ। एकचोटि काट्नुभन्दा अलिअलि काटेको ठिक हुने रहेछ क्या साथीहरू, है माइला। एकचोटि हामीले सबै एकचोटि काटेर घर लगेर थुपारेर त्यहीँबाट झिक्दै खाँदै गरेर राखेको त पछि त भित्रभित्र ऊ भयो त्यो है, गुम्सिएर के गुम्सिएर त भित्रभित्र ढुसी जस्तो भयो त्यो। त्यही भएर यसपालि चाहिँ हामी अलिअलि अलिअलि गर्दै लैजान्छौँ ल। म पनि काम गर्छु साथीहरू, अहिले फेरि कति भिडियो बनाउँछ यसले, बुढालाई मात्र काममा आउनु रहेछ भन्दा नि बेल लाउनुहुन्न। यो भेगमा चाहिँ सब मुसाले खाएछ, यहाँ खाएछ हो, उताउता पनि खाएछ, उता पर पनि खाएछ, सब मुसाले खाएछ। यो भेग चाहिँ पारीको भेग चाहिँ खाएको छैन। कमिला कति धेरै हो, ए केरा हराएको सूचना। हजुर है, भनेपछि त्यही टोलीले हो कि क्या, हामीले
कुनलाई कुन बोर्डमा थियो? यही बोर्डमा थियो होइन, यो टेको लागोमा। ओके, हाम्रो केरा हरायो, हाम्रो केरा हरायो। हामीले चाहिँ अस्ति यो टेको लाएर यहाँ यस्तो झुप्पा केरा थियो। अहिले केरा छैन, हरायो। अब यहाँ पनि फलेछ, यो नि हराउला नि। ए, फलेर यहाँ सानो रहेछ। हाम्रो बारीमा केरा चोरायो, केरा चोर। अहिले त टेको मात्र छ यहाँ, यस्तो केरा चोर्ने मान्छेले खुवाउने रहेछ। उता घरको अङ्कल नि आएर यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, आफ्नो सम्पत्ति आफ्नैतिर लाँदै हुनुहुन्छ। आ, सुन्नु भयो रहेछ। ओके, यसपालि घेरौला त्यति छैन हुन्छ नि बजारमा, क्या नागपञ्चमीको लागि सफाइ गर्दै। खासमा चाहिँ अब यो मकै नि पाकेको भएर काट्ने पनि भयो, प्लस अनि यहाँ चाहिँ नागको थान छ होइन, खै अलिकति यसो गरिदेऊ त। त्यो ढुङ्गा हो, यहाँ ढुङ्गा भएको चाहिँ नागको थान भएर अब पर्सि छ कि कहिले छ नागपञ्चमी चाहिँ 25 गते छ, अनि यहाँ वरिपरिको सबैजना चाहिँ यहाँ आएर पूजा गर्नुहुन्छ क्या। त्यही भएर पनि अनि हामीले यो हिँड्ने स्पेसली यो हिँड्ने बाटो पनि सफा गरिदिउँ, अनि यसो मकै पनि हेरौँ भनेर चाहिँ आएको। तर एउटा दुःखद घटना भयो, हाम्रो केरा हरायो। टेको मात्र छ। यो बर्खामा जति काट्यो नि झार त, के गाई बाख्रा पाल्ने मान्छेलाई यो घाँस लग्यो भने कति फाइदा हुन्छ, कति राम्रो हुन्छ है। रातभर पानी परेर अहिले नि पानी झर्लाइ जस्तो भएको छ, त्यही भएर हामी त्यहाँ छिटो छिटो हात चलाउँदैछौँ। मैले चाहिँ मुख चलाएको मात्र देख्नुहुन्छ होला साथीहरूले, किनभने म काम गरेको बेला खिच्दिने कोही छैन, मैले काम गरेको खिच्दिने कोही छैन के भने नि, पानी पर्यो। पानी पर्यो सुन्दैछु, पानी पर्यो नि साथीहरू, पानी पर्यो। आज चाहिँ रातिदेखि पानी परेको थियो, त्यही भएर हामीले चाहिँ मैले चाहिँ यो बाटोहरू फाँडिदिने, माइलाले चाहिँ यहाँ मकै भाँच्ने भनेर दुईजनाले छिटो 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 यो लटको चाहिँ सकाए। अब यो लटको बाँकी छ, यो चाहिँ अब अर्को दिन आउने हामी। आज चाहिँ पानी नै पऱ्यो साथीहरू, देख्नुभएको छैन होला तर पानी परेछ। अब म चाहिँ यो मकै बटुल्न जान्छु, यो पानीले स्वाहा बनाउँछ।
छ र अब पानी ठुलो ठुलो हुँदै आयो, अब घरै लगेर छापेर खोतलम क्या देखाइल म खोत जुले खोतलम देख यो खनाइदिउँ त अनि खोतलेर लानी है पान चाहिँ धड्किन्छ त अब यो घारीमा कहाँ छाता ओरिन्छ भन्ने कुरो आयो नि त मनमा कुरालाई त्यस्तो गऱ्यो हुन्छ नि अर्को जिना आएनन् आज जिना के अर्के जिना उनी सृष्टि हो जिना यो हुन् उनको नाम जिना अर्को अब म सोने क्याम्पस छोडेको सृष्टि हुन् अब नाम भुल्छु कि मैले बुढेसकाल लाग्छ मैले थाहा पाइदिएछु नि त सरी मैले त उसको नाम दिना जस्तो मानेको थिएँ अझै बोलेर खानु भन्दा यसलाई चाहिँ जस्तो पकाउने अनि भुट्ने सुस्तालिनु ल त्यस्तो गर्ने रहेछ नि सरी अर्को एउटा मलाई नै अहिले यसपालि सिकेर आयो त्यो तरिका जतिलाई खुर्क्यो आँसुले छोडाउने हातले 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 छोडाउनु नसक्यो भने आँसु छोडाउने अनि त्यसमा त्यसलाई रोटी बनाएर खाने त्यो त कोरियन चाइनिजहरू भेट्छ त खुब मिठो हुन्छ सुशील यहाँ खाने खाने त्यहाँ अहिले के छ नि त त्यही छैन भाँडा खाना बाख्रा पनि खोइ सकि छैन अब यसो कि अब क्याम्पसमै काम पनि गर्छ अनि त्यहीँ क्याम्पसमै क्यान्टिन त लाग्छ कि क्याम्पसमै क्यान्टिन त लाग्छ त राख दाइको नि छ बाख्रा त अधिकार दाइ वस्तु पाल्ने पहिला पहिला कति महत्त्व हुन्थ्यो बदलिदिन्छौँ हामी म लाइन लिइ गरिदिन्छु भाइ जान्छौँ जान्छौँ दस किलो खोज्छ फेरि ल्याएर उखाल्नु पर्छ कस्तो राम्रो हुन्छ कस्तो घर कति राम्रो छ सबै यस्तै हेर्नु होइन त्यो माथि बगरबाट ल्याएको बिउ राम्रो छ त्यसै राख्ने हुन्छ हुन त अब सुकाउनु पर्छ नि त पहिला पहिला त के गर्छ तिमीलाई पनि थाहा छ गाउँमा झोल लगाएर राख्थेन नि त्यसै मुठा बनायो मुठा बनायो आँटा तारमा तारमा बान्यो झोली झोली भन्छ त्यही भन्छ राख्ने मकै त पहिला पुरा सुकाउनु पर्छ नि त हरियो खाने हरियो खाने भाँच्दै खाँदै गऱ्यो अनि घाँस चाहिने भए टुप्पा काट्ने हुन्थ्यो रमाइलो हुन्थ्यो पहिला पहिला टाँड बनाएर टाँड भन्ने थाहा छ कि धपाउनलाई कि धपाउनलाई जन्तुहरू आएर खानु लगाएर धपाउनको लागि बनाउनु हो कि त
अहिले यहाँ बजारमा छोडे गाउँमा त नचढाइ खानु नयाँ फल नचढाइ खानु भन्ने चलन हुन्छ नि त है। हामी पनि त्यही गर्छौँ नि हामी तिम्रो चितवन होला नि तल ए हात्ती हात्ती नै आउँछ पहिला यहाँ पहिला भन्ने भने यस्तो हुन्छ हाम्रो पुरानो घर हुँदाखेरि माथि तलामा गएर है सबै मकै यस्तो मकै हुन्छ नि जति बनाएको जति जति लिएर जान्छ बाँदरले खानुभन्दा उ गरेर धेरै मासिन्छ नि त बिगारेर त ए तराईतिर चाहिँ नानी हो तिमी म तराईको हो तर अब यता बस्ने बानी भएर मेरो बोलीहरू सबै यताको चेन्ज भइसक्यो सबैले मलाई यताको भन्छ फेरि उता गयो भने उतैको जस्तो हुन्छ यस्तो पनि हो फेरि 5 वर्ष होइन 50 वर्ष बसे पनि मान्छेले चाह्यो भने त्यता सिक्छ होइन चाहन सिक्दैन त्यसले सबै त्यस्तै बोल्ने भएर पनि मेरो मोबाइल सत्यानास हुनु लाग्यो भिडियोको लोभमा मोबाइल बिग्रेर लाएर ल पानी पऱ्यो हामी त भाग्यौँ न त यहीँ पर्खालबाट भाग्नु हुन्छ पानी पऱ्यो पानी पऱ्यो ए काट्नु पानी पऱ्यो यो चाहिँ घर लगाएर चढाउने थानमा